ghê rồi thế này. अल थोलो खान ना बोल देना कौन जा रहा है आई दिन दोस्त है थोलो छोगे साची हो बाबा थोलो से पानी कहाँ हो आमिर से हरायो गाय चलो आज आमिर कहाँ से लाए गए दोस्त झरना जान लाइक गए झरना आज तो गर्मी भयो हमें ये दीर है हम झरना तीर जान लाइक आज अंत जान कस्तो के रहें गाई मैं तो खोल छेन जो लगी अब तैं गए हेन पड़ने हो पूरे हमें है साइकिल को पम्प सम ट्यूब है टक्क पानी सानी सब बोकर हिड़क छो गए हमें पूरे सेफ्टी को साथ में कि तैं जो बवाल पोखरी सको गए तब देखने कोशिश करक्का हम पटना जो सीधे जान पड़ने हो रोड सब ठूल ठूल बनाने लगी रहड़ी तीर सब भत्काई सको यहाँ कैमरा कैमरा देखने सकूँ तब विश्व जंगल में सब तीर कैमरा भो राो क्या है एक्सिडेंट भाई कसो गलती कसरी एक्सिडेंट भो मैं अस्त यहाँ एक्सिडेंट भाई थे अगड़ी मंजेक हिड़ी रहा हो रोड में रानी धारा में क्या रानी धारा भाई क्या आधा घर में अंत तैर पानी खा हो पानी खाई होतापटी अ यार हम बोर्ड हाई वर्कसप को बोर्ड हाँ फोन कर सकूँ हाई गाड़ी जी आता बाटो बिग्रियो बाइक अभी तैने पानी खाई रखना है गाड़ी ये गई रहो कि डेन्जो गाड़ी गई रहता पानी खाएर रोड में आँच अमो टेलर गाड़ी कर गई होना अगड़ी को भाग से क्रस भैस होनी पच्चीस इस गाड़ी आई रहता है लुत्ते भिड़ छिर्द जीव चाहे यीव चाहे रोड को बाहर हो टको ये रोड भित्र टको मत गाए कि गाए टको छाने पेचाक पैला तो यहाँ बाटो ये थे ये भत्काई क्या ये बाटो रहे यार ऊ मे आए कहीं पूरे बाटो मरमत होते दोस ये बाटो बना कि बनाऊन यार खाली बिचो को मत बनाई रह छक्के एक्सिडेंट अस्त उन्नीर उँ भाथ्यो कि गाई है अभी मैं तो कैमरा देखे हो कि कैमरा हो ठा पे यो यो करो भारे कसो गलती हो अब बेचारा गाड़ी वाला कोई गलती छे गाड़ी आपने सुर में हिड़ रहा अब पछाड़ी लुत्त छिर्दियो टाउको छिराइदियो टायर मुनि यहीं यहीं हो यही धारा में पानी खाई रहा गाइज यही रानी धारा में पानी खाई रहा ऊ यहाँ माथि कैमरा देख्नु भयो माथि यो पुल में यह माथि को पुल में हो तो कैमरा कैप्चर करे क्या गाइज अभी ठैक्क मैं एउटा पुलिस दाई को बड़ हम बाइक बना आने दाई अभी वहाँ दाई ने देखने भाथे कि यो भारे यो डेन्जर भारे देखने भाथे कि अभी हेरे को आम्मा गाई ज्या डेन्जर भारे को सम मान जीव जो जस्तु को तस्त तब को ओ रन ढिलो छाप तो वे दो टाउको छेन के जीवजे जस्तु को टाउको छेन के तब को अब गाड़ी ले किचाक्क लगता कि हिड़ी रहा गाड़ी में सुते तो मुनि के भाई तब भन्न न अब बाटो हे यो अफ रोड विदेश कसम यार दुई दिनमें बंद थे गाइज एक दिन दुई दिनमें बनी सकते कि तर मा कसम क्या भैर आज क्या हो रहा है क्या हो रहा है नेपाल में हमारा नेपाल में ये क्या हो रहा है नेपाल को ये अब स्थिति नहीं गाइज बालेन बालेन हो हम प्रधानमंत्री देश को प्राइम मिनिस्टर अफ नेपाल बालेन शाह मा कसम बालेन ने भाग यो बवाल करते सब चीज बालेन ने कसम खत्रे गाइज अरे हिलो हेर्नु नि हिलो आमा कति हिलो मा बालेन को सहर कस्तो बवाल भइसक्यो गाइजहरु हैन बालेन को सहर बवाल भइसक्यो गाइजहरु हाम्रो सहर चाहिँ भएको छैन
ए डेन्जर हो नि हाम्रो सहर चाहिँ यस्तो छ गाइस हैन बालेनको सहर चाहिँ बबाल बालेन सिटी चाहिँ दामी सफा गरेर एकदम विदेश पुरै वर्ल्ड वर्ल्डतिर नै आर्ट गरेर खतरा खतरा हैन विदेश भन्दा कम छैन त्यतातिर चाहिँ बालेनको सिटीमा रोड पनि बबाल बबाल बनाइसक्यो कति चाँडो हो अब यहाँ तपाईँको यो रोड बनाउनलाई कति टाइम लाग्छ गाइस कति हो कति टाइम लाग्छ कति टाइम लाग्छ गाइस डेन्जर टाइम लाग्छ भने गाइस तपाईँको लो टाइम लगाइदिन्छ कि यति अब रोड बनाउनलाई हेर्नु न त्यो बिजोग पाराले थाहा छ नि अब मान्छेहरू एम्बुलेन्समा कसरी जाने कि एमर्जेन्सी यस्तो एमर्जेन्सीमा हिँड्नुपर्छ यो बाटो होइन कसरी हिँड्ने यार मान्छेहरू यार यो एमर्जेन्सीमा ओइ मा ये क्या हो रहा है ये भाइ साहब देखो देखो भाइ साहब ये क्या हो रहा है पुरा धुल मिट्टी उडा रहा है यताबाट जाने बाटोहरू त सब बन्द गर्दैछ यस्तो यो कहिले बनाउने होला यार कसम भने अब मान्छेहरूको होइन कतिजना अब हाम्रो अब भनौँ न बिरामी भएको मान्छेहरू होइन अब प्रेग्नेन्ट हुन्छ प्रेग्नेन्ट भएको मान्छेहरू कसरी हिँड्छ यार यो बाटोमा लास्टै अप्ठ्यारो हुँदैन त गाइस यार यस्तो हेर्नु अलिकति पनि कालदाङ गुल्डुङमा हिँड्नु हुँदैन अब यति धेरै कालदाङ गुल्डुङ छ यति धेरै कालदाङ गुल्डुङ छ अनि कसरी के गर्ने यार यस्तो बाटोमा यार मर्दैन यार मान्छे यार ज्यानको केही मतलब छैन केही परवाह छैन कौडीको भाउ कौडीको भाउ कौडीको भाउमा मान्छेको ज्यानसँग खेलिरहेको छ हाम्रो देशको प्रधानमन्त्रीहरूले अहिले सबलाई मासाले खातेहरूलाई झुन्डाइ झुन्डाइ हान्नु कसम गाइज होइन मलाई चाहिँ पुलिस आर्मी बन्न मन लाग्छ के पुलिस आर्मी बनेर होइन अहिले मैले आर्मी पुलिस पनि अहिले डेन्जर हाले के कसैको कुरा नसुन्ने के कसैको कुरा सुन्नु नपरोस् कि उनीहरूले जे भने त्यस ओए मा मुदिरहेको क्या भैँसीले अनि हानिदिने गाइज बन्दुक पाइहाल्छ होइन मा यता उता कुरा मिलाएर सेटिङ मिलाएर हानिदिने गाइज बन्दुकै हानिदिने हो मा फर्काइदिन्छु म त मा गुन्डा बन्न मन लागिरहेको छ यसको यो चोरहरू नेता चोरहरू देखेर यिनीहरू सबलाई गोली हान्न मन लागिरहेको गाइस सब भनेको यार यस्तो रिस उठ्छ नि मा जहाँ गयो त्यहीँ बिजोग के नेपालको त नागरिकता बनाउन गयो त्यस्तै बिजोग काठमाडौँको बाटो झन् यस्तो भत्के यस्तो बिजोग छ यस्तो बिजोग छ माको सब के भन्ने के तपाईँहरूलाई यहाँ भैँसी हेर्नु न लगाइस भैँसी हिँड्दा भैँसी काठमाडौँको गाइस बाटो झन् यस्तो खतम छ आमामामामामा के भन्ने तपाईँहरूलाई आया फुट्यो क्या आयामा बल्ल बल्ल सक्यो गाइज कसम गाइज मैले होइन मान्छे मार्न मिल्ने भएको भए रन यस्तो मार्थेँ नि यो छ भयो भएको जति पनि यो चोर भ्रष्टाचारी नेताहरू छ नि फिल्ममा हुन्छ नि पुरै हिरोहरूले एउटा हिरोले मुनि भयो भएको सब गुन्डाहरूलाई मारिदिन्छ नि त्यस्तै के फिल्मको स्टोरी बनाइदिन्थे कसम एउटा फिल्मको स्टोरी बनाइदिन्थे सब गुन्डाहरूमा घोष दला चोरहरूमा नेता सेता सबलाई मारिदिन्थे गोली हानेर अनि मुला डराउँथ्यो नि त मुनि जो पनि गल्ती गर्न डराउँथ्यो नि त यार गल्ती गरे भन्दा म चाहिँ यस्तो हुन्छ है बन्दुकको गोली खान्छ है भनेर डराउँछ नि त मान्छेहरू यार मलाई मेरो भ्लग कसैले हेर्दै हुनुहुन्छ भने होइन कसम मलाई ट्रेन गर्नु होइन बन्दुक चलाउन सिकाउनु मा कसम म हानिदिन्छु मा मलाई खतरा मान्छेले के ट्रेन गर्यो भने मा कसम म उडाइदिन्छु है हामी चाहिँ भर्खर अम्लेसगन्ज कट्यो होइन हामी अम्लेसगन्ज कट्यो अनि यो उखुको जुस छ यहाँ नरिवल सरिवल अनि यतातिर यो हाम्रो यो मान्छे जलाउने ठाउँहरू भयो होइन गाइस तामाङहरूको अनि त्यसको अगाडि यहीँ यतै हो कि गाइस अब ठ्याक्कै यहाँनिर हो गाइस यतै ऊ यो ट्याङ्की रोकेको ठाउँतिरै हो त्यो म पनि कन्फ्युज भइदिइरहेँ क्या हो कताबाट जोस् जाउँ कहाँ सानो अन्त मलाई बसाइराख भन्छ ओइ दोस यहीँ तल हो यार मैले पानी हेर्ने कि गएर त्यहाँ हो कि यता हो यार मैले नि बिर्सेँ मैले पनि बिर्सेँ यो ठाउँ त देखेको छैन यता होइन क्या उता हो जस्तो लाग्यो माको सम कस्तो पानी बोकेको छैन छ यतिको पानीले नि ठुलो हुन्छ जस्तो त्यहाँ त यतिको पानी पनि
अरे उतै हो जस्तो लाग्यो यार मलाई, उतै हो, हामीले चाहिँ बिर्सेको थियो यार, कहाँ हो कहाँ हो यार। यो चाहिँ आएकै छैन कि उतै हो यार। यो मान्छेलाई सोध्ने हो दोस्त, मेरो अन्दाजमा मेरो अनुभवमा होइन क्या दोस्त, मेरो अनुभवमा ठ्याक्कै कहाँनिर हो यार, थाहा नै भइरहेन, यतैतिर हो क्या यार। कहाँको छौ बाइक चाहिँ छिराउन मिल्दैन, बाइक यता राख जस्तो लाग्छ। ओ ल यतै हो दोस् यार, यतै हो दोस्, हो त्यो दाईलाई सोध्नु पऱ्यो यार, यतै हो ल गाइजहरू। दाई यता एउटा पोखरी थियो होइन, पोखरी उयाँ यहीँ हो, एकचोटि हेरेर आउनु पऱ्यो, यहीँ हो रे ल गाइज, त्यहाँ पुलबाट यतातिर आउनु पर्ने हुन्छ। आइज नि दोस ओ, ठुलो छ कि साँच्ची हो बवाल, ठुलो छ पानी, कहाँ हो हामी चाहिँ हरायो गाई छैन। ल यस छ्या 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 छ्या, फोहोर पो रहेछ यार दोस, फोहोर रहेछ लास्टै हो गाइज, हामी चाहिँ आइसक्यो खोलामा, फोहोर रहेछ लास्टै फोहोर, हामी नहुँदिन यहाँ, नहुँदिन फोहोर रहेछ गाइज लास्ट यार, त्यही किरा है के हो कि गाइस यार, म चाहिँ यहाँनिर गाइस टक्क खोला सफा गर्दैछु गाइस, यही हो हाम्रो झर्ना, यो फोहोर रहेछ कि यार, अस्ति आएर तपाईँहरू त्यहाँनिर टक्क खोलिदिनु पर्ने, अब चाहिँ आउँदाखेरि ल म चाहिँ यहाँ जाँदैछु, काठहरू फ्याँक्दैन ती काठहरू यो
आउन सक्नुहुन्छ। मैले खोला सफा गरेर राखेको छु होइन, तपाईँहरूलाई मैले लोकेसन पनि बताइहाल्यो, तपाईँहरू आउन सक्नुहुन्छ मजाले यहाँ खोलामा स्विमिङ हान्न सक्नुहुन्छ। स्विमिङ भन्दा पनि बवाल सफा हुन्छ गाइस यहाँ चाहिँ कसम। तर आज हामी एक वर्षपछि आएको होइन, एक वर्षसम्म पनि यहाँ कोही आएको छैन, कसैलाई थाहा नै छैन गाइस यो ठाउँ यहाँ छ भनेर। न्यू रिसर्च गरेर बल्ल बल्ल थाहा पाएको गाइस हामीलाई। अनि त्यही हो तपाईँहरू साथीहरूसँग तपाईँको पिसफुल खोला नुहाउने चाहनुहुन्छ भने टक्क यहाँ आउन सक्नुहुन्छ। तपाईँहरू आएर मजाले स्विमिङ हानेर जान सक्नुहुन्छ गाइस, सफा गरेर राखिदिएको छु मजाले। ल आएर खेल्नु है, बाटो पनि मैले देखाइरहेको छु, आउनु नबिर्सिनु होला गाइस। अब त्यत्रै सफा हुँदै आ पानी देख सकते हो आप लोग, इधर है रास्ता जाने का आने का। देखो ये बड़ा सा ये है ना, ये रस्सी यो रहेछ बाटो यार। ठ्याक्कै यो रुख हेरेर चिन्न सक्नुहुन्छ तपाईँहरूले, यो झुन्डेको छ नि, यो झुन्डेको यो झर्ला त झर्दैन खेल्नु फेरि फेरि माथि ढुङ्गामा लगेर झर्यो भने चाहिँ खेल्ने केही हुँदैन। डर लाग्यो, डर लाग्यो माइ लर्ड। हेर्नु है तपाईँहरू रोडबाट यहाँ खुल्ला झारी छ। उयो उयो बोट पनि रहेछ दोस्त, उ त्यहाँ बोट अनि यो रुखको त्यो हाँगा देखेर कति ठ्याक्कै तपाईँको एक नम्बर त्यो त्यो तिन नम्बर हो कि कति नम्बर पुल हो, दुई नम्बर पुलबाट एक मिटर जति होला, एक किलोमिटर, एक किलोमिटर जति छ गाइस। तपाईँहरू आउनु सक्नुहुन्छ लगा, अब हामी अहिले उता गएर भेट्छ तपाईँहरूलाई। आउनु बुवा आउनु गाइस, हामी यस्तो डेन्जर बाटो हिँड्छ। देख्नुभयो देख्नुभयो गाइस देख्नुभयो, आउनु हेर्नुहोस् म यहाँ अगाडिसम्म आइदिए बस न, बाटो म बनाइहाल्छु नि होइन साथी, हो बाटो म बनाइहाल्छु नि, धोतीहरूले चाहिँ सालाई दिनै जो हल्का देखाएको मरिसहरूको बानी ए बानी नराम्रो हुन्छ। देख्यो गाइस अफ रोड टिम हो 220 छ, यस्तो बाटोमा हामी दुई दुईजना डबल टेपर रोड हिँडिरहेको छ। डेन्जर बाढी आएछ त यार है, हेर्न यस्तो ठुलो यार बाटो, हेर्न त्यही त भल बाढी नै आएछ यहाँ, बाटो साटो सब बिगार्दैछ है त।
हामी चाहिँ कहाँ जाँदो ओइ त्यहाँ छ ऊ त्यो बच्चा डुबिरहेको है कहाँ नि हेर्नुहोस् अस्ति आर्मीहरूले होइन तिनीहरूले उठ्दा उठ्दा चाहिँ आयो कि हामीलाई त अस्ति नै हामीलाई यहीँबाट कट्न नदिएको कि आर्मीहरू यहीँ बसेको कि ठ्याक्कै यहाँ अनि हाम्रो त्यहाँबाट मुझे यता आउनै नदिँदा जहाँ पनि डुबिहाल्छ नि ओ त्यही बुझिहाल्छ रहेछ ओए भाइहरू के हो तिनीहरू त जहिले खोलामै हो हँ के भाइहरू तिमीहरू जहिले खोलामै हो अब भाइहरू नाङ्गै छ यहाँ त्यही त भनेको यार सानो पो रहेछ अलिक ठुलो खन्नु पर्दैन अनि तिनीहरू उहाँ किन नगएर खेल्न हँ भाइ उहाँ तल तल छ त तिनीहरू तिनीहरू डुब्नी त उयाँ छ नि भाइ उयाँ भित्र छ देखेको छ नि तिनीहरूले उयाँ छ यहाँ भित्र पनि छ त छ भने कस्तो दामी ठाउँ छ यहीँ हो ल उयाँनिर हो उयाँ म तिमीहरूलाई बाटो देखाइदिन्छु जाने हो दामी छ आइज जोस् यता बसो उतातिर यता शीतलै खाएन रहेछ कस्तो मजाले नुहाइरहेको छ भाइहरू ल भाइहरू नुहाउँदै गर है नुहाउँदै गर भित्र हेर्ने हो छैन त भित्र खोला छैन
दिदी पानी खानुहुन्छ? पानी खाएको बाबु घरमा के अरे लिएर गएको गाइस। अब हामी चाहिँ एकछिन बसेर रमाइलो गरिसक्यो होइन चिलपारामा, अनि टक्क अब चाहिँ रात पनि पर्न लाग्यो गाइस। अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ घरतिर। अनि तपाईँहरू देख्नुभयो होला पौडी सौडी खेल्ने ठाउँहरू, अघि त भाइहरू पनि खेलिरहेछ। हामीले चाहिँ हामी उता बस्न लागेको थियो, त्यो भाइहरू त्यहाँ पौडी खेलिरहेको थियो कि। हाम्रो बाइक चाहिँ वहाँ छ गाइस, तपाईँहरू देख्नु भएको छ कि छैन। अनि त्यो भाइहरू त्यहाँ पौडी खेलिरहेको थियो, अनि हामी चाहिँ मा हामीले चाहिँ पुरै डुबेको देखेँ कि। अनि त्यो भाइहरूले मा त्यहाँनिर बनाएर पुरै राखेको छ क्या हो भनेर हामी चाहिँ आएको होइन। ए यत्रु यत्रु पो रहेछ पुरै, अनि पौडी नि खेल्न पाएन त गाइस होइन। पम्प सम्प लिएर आएको थियो, पम्प लिएर आएको मात्रै भयो। हाम्रो पम्प चाहिँ यहाँ छ, सानो पम्प छ गाइस होइन। दिनै कट्यो गाइस, बबाल रमाइलो भयो। अनि तपाईँहरूलाई कस्तो लाग्यो गाइस मेरो भिडियो? अघि नै चार सकिसकेको थियो होइन, अघि नै चार सकिसकेको थियो मेरो। अनि मैले चाहिँ पावर ब्याङ्क किनेको छु नि त गाइस, पावर ब्याङ्क। अनि त्यो पावर ब्याङ्कबाट ट्याक्क चार्ज हानिदिएको होइन गाइस, फुल चार्ज छ, फुल चार्ज छ होइन। अब के गर्नु त, अब धेरै भिडियो नबनाउँ होइन गाइस, लामो हुन्छ। अब हामी त्यहाँ जान्छु, खाजा साजा खान्छु, अनि त्यहाँ भेट्छु तपाईँहरूलाई होइन गाइस सिधै। अनि त्यही गाइस रमाइलो भयो आज, भगवान् रमाइलो भयो। तपाईँहरू आउनु सक्नुहुन्छ, तिन नम्बर एकदम दामी छ, पिसफुल छ कि ठाउँ। तपाईँहरू देख्नु भइसक्यो त यहाँ यस्तो खोला पाहाडहरू, दामी दामी साथीहरूसँग बगान मजा आउँछ होइन दोस्त, मजा आउँछ गाइस। ए बगान अहिले लगाइस, अहिले उता गाइस भेट्छु। अनि यो गाइस तपाईँहरू चाहिँ यो खाएर योहरू यहाँ नफाल्नु होला गाइस है, घर लगेर जानु होला। अनि घरको डस्टबिन लगेर हान्नु, नभए जहाँ डस्टबिन देख्छु त्यहीँ हान्नु। लगाइस अहिले भेट्छु म गाइस। त्यो भाइहरूले अघि यहीँ खेलिरहेको थिएँ कि, यो चाहिँ मैले ठुलो होला भनेर सोचेको कि, घरबाट चाहिँ ठुलो देखेको होइन, ठुलो होला भनेर आएको थियो। यत्रो रहेछ यहाँ, सानो रहेछ यो, बनाएर खेलिरहेको रहेछ बच्चाहरू कि। अनि हामीले चाहिँ उताबाट हेरेको, ठुलो लागिरहेको है, मजा आउँछ। त्यो होस् बगाल छ गाइस, रात परिसक्यो। हाम्रो बाइक चाहिँ यहाँ छ 220, यस्तो बाटोमा अफ रोडमा पनि मस्त कुदिरहेको छ। अनि तपाईँहरू धेरै सक्नुहुन्छ, रात परिसक्यो, पानी पनि पर्न लागिरहेको। अब हामी जानुपर्ने हुन्छ यहाँ, खै जानुपर्ने हुन्छ। त्यो पोसिबल छैन नि दोस्त, गाउँमा हो त हामीले पानी पानी हिँड्ने त जस्तै छु यहाँ, यहाँ हेलमेटमा केही त छैन नि, कस्तो भइरहेको कि।